पाँचौं एडजस्टमेन्ट भनेको चाहिँ क्यापिटल एडजस्टमेन्ट। पहिला सुरु क्यापिटल एडजस्टमेन्ट भनेको के हो भनेर बुझौँ, त्यसपछि क्वेसनमा कसरी थाहा हुन्छ भन्ने बुझौँ, त्यसपछि कसरी गर्ने भन्ने चाहिँ बुझाउँला। क्यापिटल एडजस्टमेन्ट गर्ने भनेको चाहिँ हेर्नु है, क्यापिटल एडजस्टमेन्ट गर्ने भनेको जस्तै अहिले हामी विशाल र किशन मिलेर हामी के गरिरहेको छ, पार्टनरसिप गरिरहेको छौँ। के भन्यो भने हामीले के भन्यो, दुईजनाले मिलेर एउटा बिजनेस गरौँ भनेर भन्यो। मैले कति लगानी गरेँ, 2 लाख रुपियाँ लगानी गरेँ, अनि किशनले कति लगानी गर्यो, 1 लाख रुपियाँ लगानी गर्यो, अनि 1 लाख रुपियाँ लगानी गर्यो। अनि प्रफिट कसरी बाँड्ने त भनेर हामीले भन्दाखेरि उसले के भन्यो भने सर प्रफिट 1:1 इक्वल रेसियोमा बाँडौँ भनेर भन्यो, इक्वल रेसियोमा बाँडौँ भनेर भन्यो। अब हेर्नु त, लगानी गर्ने बेला चाहिँ विशालले 2 लाख रुपियाँ गर्ने, किशनले 1 लाख रुपियाँ लगानी गर्ने, अनि प्रफिट बाँड्ने बेला त इक्वल रेसियोमा बाँड्यो भने त कुरा मिलेन। अनि मैले के भने होइन, जुन रेसियोमा बाँड्ने हो क्यापिटललाई पनि त्यही रेसियो बनाऊ, एटलिस्ट लगानी त त्यही रेसियो हुनु पर्यो नि, पिएसआर को रेसियोमा। सो हाम्रो क्यापिटल शुड बी इन पिएसआर रेसियो, जुन रेसियोमा पिएसआर छ त्यही रेसियोमा गरौँ। त्यसो भयो भने इक्वल बनाउनलाई हामीले के गर्नु पर्यो, किशनले पनि 1 लाख रुपियाँ लिएर आउनु पर्यो। सो किशनले पनि 1 लाख रुपियाँ इन्ट्रोड्युस गर्नु पर्यो। हो, यसरी क्यापिटललाई पिएसआर को रेसियोमा एडजस्ट गर्नलाई हामी क्यापिटल एडजस्टमेन्ट गरेको भनेर भन्छ। हो, क्यापिटल एडजस्टमेन्ट गरेको। अब कसरी थाहा हुन्छ सर हामीलाई क्वेसनमा क्यापिटल एडजस्टमेन्ट गर भनेर भनेको छ, किनभने यो एडजस्टमेन्ट त ओन्ली इफ क्वेसन रिक्वायर्स, ओन्ली इफ क्वेसन रिक्वायर्स। क्वेसनले सोध्यो भने मात्रै गर्ने हो। यो त क्वेसनले सोध्यो भने मात्रै गर्ने हो। भनेपछि कसरी थाहा हुन्छ क्वेसनले सोधेको सोध्दैन? क्वेसनले क्यापिटल प्रपोर्सनेट भन्ने शब्द दिन्छ। प्रपोर्सनेट गर्ने भनेको चाहिँ क्यापिटललाई पिएसआर को रेसियोमा एडजस्ट गर्ने भने हो। यदि कुनै पनि क्वेसनमा क्यापिटल सुड बी प्रपोर्सनेट, क्यापिटल सुड बी इन लाइन विथ पिएसआर, यसरी प्रपोर्सनेट भन्ने शब्द आउँछ भनौँ न। अझ प्रपोर्सनेट भन्ने शब्द आयो भने त्यो भन्न खोजेको के हो, त्यो चाहिँ क्यापिटल एडजस्टमेन्ट गर भने हो। जस्तै म एक दुईवटा क्वेसन देखाउँछु। फर इक्जाम्पल हामी यहाँ क्वेसन हेरेँ एक दुईवटा, यो भयो होइन। जस्तै यो क्वेसनमा अहिले भर्खर हामी क्वेसन नम्बर 44 गर्यो, कतै पनि क्यापिटल एडजस्टमेन्टको प्रपोर्सनेट गर्नुपर्छ भनेर कहीँ भनेकै छैन, भनेपछि क्यापिटल एडजस्टमेन्ट नगर्ने। अर्को क्वेसनमा जाऊँ, यो क्वेसनमा हेर्नु है त। यो क्वेसनमा पनि मिस्टर जेड सेल ब्रिङ भएको छ, अरू केही पनि छैन। प्रपोर्सनेट भन्ने शब्द कतै एडजस्टमेन्ट भनेकै छैन, यसमा पनि क्यापिटल एडजस्टमेन्ट आएन। अर्को क्वेसनमा जाऊँ, जस्तै ल यो क्वेसनमा पनि सीलाई एडमिट गर्ने, न्यू पिएसआर भएको छ, अनेबल टु ब्रिङ भएको छ होइन, अनि गुडविलको भ्यालुएसन गर्ने भएको छ, फर्निचर भएको छ, क्यापिटल प्रपोर्सनेट कतै भनेकै छैन। भनेन भने क्यापिटल एडजस्टमेन्ट गर्नै पर्दैन। क्वेसनले जहाँ भन्छ ल यहाँ पनि केही भनेकै छैन, ल यहाँ पनि कतै प्रपोर्सनेट भएको छैन, यो पनि गर्नु परेन। तलतिर है जस्तै पछि क्वेसन एडजस्टमेन्ट आएको छ। ल यहाँ हेर्नु त क्वेसन नम्बर 61। यो क्वेसनमा हेर्नु त एफएनजी एग्री टु ब्रिङ सफिसिएन्ट क्याश टु डिस्चार्ज द क्लेम अफ के, यो त आफ्नो ठाउँमा भयो, एन्ड टु मेक देयर क्यापिटल प्रपोर्सनेट, यो भन्यो नि। यसरी जहाँ क्यापिटल प्रपोर्सनेट गर्ने भन्न आउँछ अथवा क्यापिटल चाहिँ पिएसआरसँग मिल्नुपर्छ भन्न आउँछ, त्यो बेला चाहिँ हामीले के गर्छौँ, क्यापिटल प्रपोर्सनेटको एडजस्टमेन्ट गर्छौँ। पहिला सुरु कहिले गर्ने भने त थाहा हुनु पर्यो क्या। जस्तै हेर्नु है त, द इन्टायर क्यापिटल अफ द फर्म एज न्युली कन्स्टिट्युटेड विल बी रिएडजस्टेड। हो, यसरी क्यापिटल एडजस्ट गर्ने, प्रपोर्सनेट गर्ने भनेर भन्यो भने बल्ल हामी के गर्छौँ, त्यो बेला चाहिँ क्यापिटल एडजस्टमेन्टको इन्ट्री गर्छौँ। ल हेर्नु त यहाँ हामीलाई फेरि अब त्यसमा बी पेड थ्रु क्यास इन सच अ वे टु मेक द क्यापिटल प्रपोर्सनेट। हो, यसरी जहाँ हामीलाई क्वेसनले क्यापिटल प्रपोर्सनेट गर्ने भनेर भन्छ त्यो बेला मात्रै हामी क्यापिटल एडजस्टमेन्ट गर्छौँ। अब पहिला सुरु प्रपोर्सनेट गर्ने भने के रहेछ, पिएसआरसँग मिलाउने क्या सर, अरू केही पनि होइन, पिएसआरसँग मिलाउने। ल आउनु अब के गर्ने भनेर पढौँ। सो क्यापिटल प्रपोर्सनेट गर्ने भनेको चाहिँ पिएसआरसँग तपाईँले क्यापिटललाई इनलाइन बनाउनु भयो, त्यही रेसियोमा बनाउनु भयो भने त्यसलाई हामी क्यापिटल प्रपोर्सनेट गर्ने भनेर भन्छ। सर अब त्यसो भए के गर्ने, ल हेर्नु है त। त्यसो भयो भने सबैभन्दा सुरुमा क्यापिटल प्रपोर्सनेट गर्नलाई मलाई दुईटा कुरा चाहिँदो रहेछ। यो कुरा बुझौँ है, क्यापिटल प्रपोर्सनेट गर्नलाई मलाई दुईटा कुरा चाहिँदो रहेछ। एउटा भने त टोटल क्यापिटल अफ दि फर्म, पहिला क्यापिटल कति हो त थाहा हुनु पर्यो नि त। टोटल क्यापिटल अफ दि फर्म, मलाई फर्मको पहिला कति क्यापिटल हो टोटल भन्ने चाहियो। हो, एउटा चाहियो। अनि सेकेन्ड भनेको पिएसआर चाहियो, पिएसआर चाहियो। सेकेन्ड चाहिँ के चाहियो, पिएसआर चाहियो। पिएसआर त हामीलाई क्वेसनले दिनै हाल्छ, केही समस्या भएन। दिएन भने पनि हामी निकाल्न सकिहाल्छ। अब एडजस्टमेन्ट नम्बर 1 गरेर न्यू पिएसआर चाहियो, किनभने पिएसआरको आधारमा उसले प्रपोर्सनेट गर भन्छ। अनि जस्तै विशाल, किशन र निशान छन्, एबिसी गरौँ, एबिसी जसलाई एबिसी छन्। ए को 50,000 छ,
बी को 80,000 छ, सी को 70,000 छ। हामीले के भन्यो टोटल क्यापिटल अफ द फर्म, सपोज मैले क्वेसनमै दियो टोटल क्यापिटल अफ द फर्म छ हाम्रो 2 लाख रुपैयाँ अथवा 3 लाख रुपैयाँ, 3 लाख रुपैयाँ छ। पिएसआर उनीहरूको कति हुनुपर्छ 1:1:1 छ भनेपछि क्यापिटललाई पिएसआर को आधारमा बाँड्दाखेरि एबीसी को क्यापिटल कति आउँछ, एबीसी को क्यापिटल आउनु पर्थ्यो 1 लाख 1 लाख 1 लाख। यो के हुनुपर्छ, यो चाहिँ हुनुपर्छ यति क्यापिटल हुनु पर्दो रहेछ एबीसी को। कसरी निस्क्यो सर, फर्मको क्यापिटललाई पिएसआरमा बाँड्दियो के, फर्मको जति क्यापिटल हुनुपर्ने हो त्यो क्यापिटललाई पिएसआरमा पहिला बाँड्दियो। बाँडेपछि हामीलाई के थाहा भयो, ए को यति क्यापिटल हुनुपर्छ, बी को यति हुनुपर्छ, सी को यति हुनुपर्छ भन्ने थाहा भयो। अब कति छ भने निकाल्नु पर्यो, हेर्नु त पर्यो नि त कति रहेछ कति रहेछ। अब जति छ र हुनुपर्छको डिफरेन्स छ, त्यो कम छ भने लिएर आउँछ, धेरै छ भने लिएर जान्छ। जस्तै ए को 50,000 रहेछ तर हुनुपर्ने कति 1 लाख भनेपछि ए ले के गर्छ ब्रिङ 50,000। बी को हेरौँ त 80,000 रहेछ हुनुपर्ने 1 लाख भनेपछि उसले के गर्छ 20,000 रुपैयाँ लिएर आउँछ, 20,000 ब्रिङ गर्छ। त्यसरी नै सी ले पनि 70,000 छ 1 लाख रुपैयाँ हुनुपर्ने रहेछ भनेपछि उसले के गर्छ 30,000 रुपैयाँ लिएर आउँछ ब्रिङ। भनेपछि क्यापिटल एडजस्टमेन्ट भनेको के रहेछ त भन्दाखेरि सर क्यापिटल एडजस्टमेन्ट भनेको फर्मको टोटल क्यापिटललाई पिएसआरमा बाँड्दिने, त्यो अनुसारको क्यापिटल छ कि छैन भने हेर्ने, छैन भने लिएर आउँछ, धेरै छ भने लिएर जान्छ। जस्तै सपोज यसको 1,70,000 छ भनेर बनाइदिउँ न, 1,70,000 रहेछ भने सीले चाहिँ के गर्छ हेर्नु त 1 लाख हुनुपर्ने 1,70,000 छ भनेपछि के गर्छ 70,000 लिएर जान्छ। सो उसले चाहिँ के गर्छ 70,000 विथड्र गरिदिन्छ, उसले 70,000 चाहिँ के गर्छ विथड्र गर्छ। अब ए ले लिएर आउने के इन्ट्री पास गर्छ क्याश टु ए, पैसा आएपछि हाम्रो क्याश डेबिट। बी ले लिएर जाने के इन्ट्री पास गर्छ क्याश टु बी, अनि सी ले पैसा लिएर जाने हो, लिएर जाने भएपछि सी टु क्याश। यसरी हामी इन्ट्री पास गर्छौँ। भनेपछि पहिला एकदम ओभरभ्यू कन्सेप्ट मात्रै भनेको, डिटेल जान बाँकी छ। ओभरभ्यू कन्सेप्ट क्यापिटल एडजस्टमेन्टको के रहेछ भने क्यापिटल एडजस्टमेन्ट गर्ने भनेको चाहिँ फर्मको टोटल क्यापिटललाई नयाँ पिएसआरमा प्रपोर्सनेट गर्ने रहेछ। अनि नयाँ पिएसआरमा आएको क्यापिटल र भएको क्यापिटल कम्पेयर गर्ने, थोरै छ भने लिएर आउनु पर्यो, धेरै छ भने लिएर जानु पर्यो, यति कुरा भयो। भनेपछि यो सबैलाई एनालिसिस गर्दाखेरि हामीले के देख्यो भने, यो सबैलाई एनालिसिस गर्दा हामीले के देख्यो भन्दाखेरि यो पिएसआर त मलाई क्वेसनले थाहा भइहाल्छ, यो त मलाई क्वेसनमै थाहा हुन्छ। हेर्नु क्वेसनले दिन्छ, दिएन भने पनि निकाल्न सकिहाल्छु। यो कुरा पनि मेरो पार्टनर्स क्यापिटलबाट आइहाल्छ, म पार्टनर्स क्यापिटल बनाउँछु यहाँबाट आउँछ। भनेपछि मलाई मेजर क्याल्कुलेसन भनेको चाहिँ टोटल क्यापिटल अफ द फर्म चाहिँदो रहेछ। मेजर क्याल्कुलेसन भनेको फर्मको क्यापिटल कति हो भन्ने चाहिँदो रहेछ। यति निकाल्न आयो भने क्यापिटल एडजस्टमेन्ट त केही छँदै छैन। यदि मलाई टोटल क्यापिटल अफ द फर्म आयो भने म पिएसआरमा बाँडिदिन्छु, अनि उनीहरूको कति छ क्यापिटल हेर्छु, कम छ भने लिएर आउँछ, धेरै छ भने लिएर जान्छ। भनेपछि मेरो मेन क्याल्कुलेसन इज कन्सेप्टमा भनेको सर फर्मको क्यापिटल कति हो भन्ने पत्ता लगाउनु रहेछ। मेरो मेन कन्सेप्ट भनेको फर्मको क्यापिटल कति हो भनेर पत्ता लगाउने मेरो लागि के भयो मेन चाहिँ कन्सेप्ट भयो लाउनु। अब कसरी पत्ता लगाउने भन्ने चाहिँ त्यतातिर लाग्यो। त्यसो भए मेरो मेन क्याल्कुलेसन, यो कन्सेप्टमा मेरो मेन क्याल्कुलेसन भनेको टोटल क्यापिटल अफ द फर्म, फर्मको टोटल क्यापिटल कति हो त भनेर निकाल्नु पर्यो। यो निकाल्नु पर्यो मेन कुरा है, टोटल क्यापिटल अफ द फर्म भनेर निकाल्नु पर्यो। अब हामी चारवटै केसमा हेर्छौँ। पिएसआरमा चेन्ज इन तीनटा भनौँ अझ मेन, एउटा चेन्ज इन पिएसआर भयो भने टोटल क्यापिटल कसरी निकाल्ने, एडमिसन भयो भने कसरी निकाल्ने, र थर्डमा रिटायरमेन्ट भयो भने कसरी निकाल्ने। पहिलो केस गरौँ पिएसआरको, चेन्ज इन पिएसआर वाला। पिएसआर भन्दा पनि चेन्ज इन पिएसआर, चेन्ज इन पिएसआर। अब हेर्नु ल, यो बुझ्यो है, चेन्ज इन पिएसआर। सो टोटल क्यापिटल अफ द फर्म कसरी निकाल्ने भन्ने चाहिँ हाम्रो मेन कन्सर्न छ। यदि चेन्ज इन पिएसआर को क्वेसन हो, चेन्ज इन पिएसआर भनेको एबीसी पार्टनर छन् 1:1:1 को रेसियोमा गराएको थिए। अब एबीसी नै पार्टनर हुन् तर 2:2:1 को रेसियोमा उनीहरूले सेयर गर्ने भयो भने अब तलपट्टि एउटा एडजस्टमेन्टमा मेक क्यापिटल प्रपोर्सनेट भन्ने भने के गर्ने भन्ने कुरा आयो के। ल म त्यो पहिला क्वेसन बनाउँछु, त्यसपछि म फेरि आउँछु। यो जुन अहिलेको क्वेसन छ, एकछिन है, यो जुन अहिलेको क्वेसन छ म यसलाई पहिला यता लिएर जाम हैन। यो क्वेसन आयो, त्यसपछि
पार्टनर्सको यसले पनि म सिलेक्ट गर्छु यो त एडमिसनको क्वेसन पो हो त सरी पिएसआरको क्वेसनमा एकैछिन है म डिफ्रेन्ट केसमा तपाईँलाई गराइदिएँ भने तपाईँलाई गाह्रो हुँदै हुँदैन
म पनि गर्छु स्टेप बाई स्टेप। कुनै पनि पार्टनरशिप बिजनेसमा पार्टनरहरूले ल्याउने मिनिमम क्यापिटल कति हो सर? होइन, कोही त्यस्तो मिनिमम क्यापिटल भन्ने हुँदैन। हेर्नु, यति चाहिँ मिनिमम ल्याउनु पर्छ भन्ने छैन, क्वेसन छैन, त्यस्तो केही पनि हुँदैन। मिनिमम क्यापिटल ल्याउनै पर्छ यति भन्ने त हुँदैन। ल अब क्वेसन सँगसँगै म सँगसँगै गरौँ है, किनभने तपाईँलाई गरेर दियो अनि फेरि मैले गरेर टाइम लाग्छ। सँगसँगै गरौँ। ल क्वेसन पढौँ है त। ल हेर्नु त, ABC were partners sharing profit and loss at the ratio of 5:3:2. B wants to retire on 31/3 अनि ल हेर्नु त 31/3 मा रिटायर हुन्छ, त्यही दिनको ब्यालेन्स सिट दिएको छ भने चाहिँ इन बिट्विनको कुरै आएन। अनि के भएको छ, इम्प्लोइ कम्पनसेसन रिजर्भ, क्यापिटल एकाउन्ट दिएको छ, सन्डी क्रेडिटर, इपिएफ दिएको छ, यो टोटल हो है। अनि त्यसमा सन्डी फिक्स एसेट, स्टक, डेटर, ब्याङ्क ब्यालेन्स टोटल दिएको छ। फर द पर्पस फलोइङ एडजस्टमेन्ट वेयर एग्रिड, गुडविललाई भ्यालुएसन गर्ने, नट टु बी एपियर इन द ब्यालेन्स सिट होइन, नो गुडविल इज टु बी एपियर भनेको छ। क्वेसनले केही नभने पनि हामी एपियर गराउँदैन। अनि एसेटलाई एप्रिसिएट गर्ने, स्टकलाई रिड्युस गर्ने, अनि क्यापिटल प्रपोर्सनेट पनि गर्ने, अनि सेटलमेन्ट चाहिँ पे थ्रु क्यास पनि भएको छ। ल सबै कुराहरू क्वेसन हामीले सर पढ्यो। जस्तोसुकै क्वेसन भए पनि हाम्रो स्टेप भनेको जे पढाएको छ त्यही गर्दै जाने। सोलुसन पहिलो स्टेप जहिले पनि पिएसआर एडजस्टमेन्टमा ओल्ड पिएसआर कति छ? ओल्ड पिएसआर हेर्नु त, ओल्ड पिएसआर एबिसी को 5:3:2। न्यू पिएसआर को रिटायर हुन लागेको? बी चाहिँ रिटायर हुन लागेछ एबिसी मा, बी रिटायर हुन लागेछ। सर न्यू पिएसआर भनेको छ यहाँ हेर्नु त, ए र सी को कति? 3:2 हो, क्वेसनले दियो। ल ठिक छ, यति भयो भने भइहाल्यो। गेनिङ स्याक्रिफाइसिङ चाहिँ निकाल्नु है। आउनु सेकेन्ड एडजस्टमेन्टमा जाउँ। सेकेन्ड एडजस्टमेन्ट स्टेप बाई स्टेप, अरू केही टेन्सनै लिने नै होइन। जे पढाएको छ त्यो भन्दा यताउता दौडिनै पर्दैन। गुडविल एडजस्टमेन्ट। सो गुडविल एडजस्टमेन्टमा हामीले के भन्यो? पहिलो एडजस्टमेन्ट, पहिलो चाहिँ ब्यालेन्स सिटमा गुडविल छ, त्यसलाई भन्छ एक्जिस्टिङ गुडविल। ब्यालेन्स सिटमा छ छैन, कुरै सक्यो। पहिलो एक्जिस्टिङ गुडविलको कुरै आएन यहाँ। एक्जिस्टिङ गुडविलको एकचोटि है, 61 सेकेन्ड गराउँछु भनेको थिएँ। ठिक छ, 60 एक्जिस्टिङ गुडविल छैन। सेकेन्डमा न्यू गुडविलको कुरा आयो। न्यू गुडविल कति छ हेर्नु त? न्यू गुडविल छ 75,000। ल आउनु हाम्रो फर्मेटमा ड्याङ हालिदिइहालौँ। ए बी सी गुडविल पहिला रेज गर्ने, कति रेज गर्ने? 75,000। कुन रेसियोमा? पुरानो पाटोलाई पुरानो रेसियोमा 5:3:2 भनेपछि 75,000 डिभाइडेड 5, 3, 8, 2, 10 भनेपछि 7500 इन्टु 5 37,500 डिभाइडेड 5 इन्टु 3 भनेपछि 22,500 डिभाइडेड 3 इन्टु 2 भनेपछि 15,000। त्यसपछि राइट अफ इम्प्लिट गरौँ ल। राइट अफ गर्नु पर्यो पुरानो पार्टनरलाई नयाँ पार्टनरलाई नयाँ रेसियोमा। नयाँ पार्टनरको हो ए र सी, कुन रेसियो? 75,000 डिभाइड बाई 3 + 2 5 भनेपछि 15 या 45। अब यो भने हामी गर्दिन्छ है, नेट निकाल्दिउँ त। नेट कसरी निकाल्ने भन्दाखेरि यो डेबिट हो, यो क्रेडिट हो भनेपछि यो सबै के हो? क्रेडिट। ल अब नेटमा केही पनि रहेन, यो रहेन, यो कति आयो? 45,000 सरी 15,000 15 नि त 45,000 माइनस 37,500 7500 एकछिन है। 7500 यो आयो डेबिटमा, यो आयो 22,500 क्रेडिटमा, यो आयो 15,000
डेबिटमा। ल यो गरेपछि हामीले अब अल्टिमेट जर्नल एन्ट्री के भयो, अल्टिमेट जर्नल एन्ट्री के भयो भन्दाखेरि ए सी टु बी भयो। ए को 7500, सी को 15000, बी को 22500। ल यो इन्ट्री आइ नै हाल्यो, सक्यो है। सो गुडविलको यो भयो। कसले के सोध्नु भएको थियो गुडविलको भने गुडविल नट एपियर इन द बुक्स अफ एकाउन्ट भनेको चाहिँ के हो भने गुडविललाई ब्यालेन्स सिटमा नदेखाउने भने हो। क्वेसनले नभने पनि, क्वेसनले नदेखायो भने पनि, क्वेसनले केही नभने पनि हामी के गर्दैन, ब्यालेन्स सिटमा गुडविल देखाउँदैन। जति रेज गराछ त्यति नै राइट अफ गर्छ। त्यही भएर क्वेसनले भनोस् ब्यालेन्स सिटमा नदेखा भनेर, अथवा क्वेसनले नभनोस्, नभने पनि हामीले के गर्ने हो, रेज गर्ने, राइट अफ गरिदिने, सकाइदिइहाल्छ। क्वेसनले रेज मात्रै गर भनेर छोड्यो भने चाहिँ बल्ल रेज मात्रै गर्ने, राइट अफ नगर्ने। अथवा क्वेसनले ब्यालेन्स सिटमा गुडविल देखा भन्यो भने चाहिँ त्यो बेला चाहिँ म एउटा क्वेसन गराउँछु। त्यो पनि हामीले गुडविलको यस्तै एडजस्टमेन्ट गरिसक्यो क्या। म आज सकेसम्म बेलुकासम्म भिडियो अपलोड गरिदिन्छु हिजोको, त्यो भयो अस्ति क्लासको, त्यो भयो भने तपाईँलाई सजिलो हुन्छ रिभिजन गर्नलाई। ल 2 भइहाल्यो है। ल गुडविल सक्यो। गुडविल सक्यो। अब हामी थर्ड एडजस्टमेन्ट जाम, ड्याङ्का ड्याङ एडजस्टमेन्ट जाम है। थर्डमा रिभ्यालुएसन बनाउँ। लाउनु रिभ्यालुएसन एकाउन्ट बनाइहालौँ। रिभ्यालुएसन एकाउन्टमा के गर्ने रे, क्रेडिट साइडमा फाइदा भयो भने लेख्ने, डेबिट साइडमा घाटा भयो भने लेख्ने। ल हेर्नु पहिला के भन्छ, गुडविलको काम सक्यो हामीले। द्याट द फिक्स एसेट टु बी एप्रिसिएटेड बाई 20%, फिक्स एसेटलाई बढाइदिने बाई फिक्स्ड एसेट, बाई फिक्स एसेट भनेर भन्यो। फिक्स एसेटलाई बढाइदिने भन्यो भने के गर्नु पर्यो भने त 20% बढाइदिने हो नि त। 1,25,000 को 0.20 भनेपछि 25,000। त्यसपछि गएर त्यसो सक्यो। स्टक टु बी रिड्युस टु 50,000 भनेपछि स्टक 5,000 घटाउँछ। अनि त्यसपछि अर्को हेर्नु त लाइबिलिटीको केही कुरा गरेको छ छैन, अरू केही छँदै छैन भनेपछि हामीलाई के भयो, टु प्रफिट अन रिभ्यालुएसन कति 20,000। प्रफिट भएपछि हामी के गर्छ अरे, प्रफिट पुरानो पात्रलाई पुरानो रेसियोमा बाँड्दिने। सर यहीँभित्र बाँडेर देखाए हुन्न, हुन्छ। मैले जस्ट एक एकवटा जर्नल एन्ट्री निकालेर देखाइदिएको तपाईँहरूलाई, त्यो भने सहिलो हुन्छ भन्दा। सो इन्ट्री के भयो, प्रफिट अन रिभ्यालुएसन टु को अरे हाम्रो पुरानो पात्र ए बी टु सी। ल 20,000 लाई 2,000 को 10,000, 6,000 अनि 4,000। हाम्रो थर्ड एडजस्टमेन्ट पनि सक्यो। थर्ड एडजस्टमेन्ट सकेपछि अब फोर्थ एडजस्टमेन्ट हेरौँ। फोर्थ एडजस्टमेन्ट के हो, रिजर्भको एडजस्टमेन्ट। फोर्थ एडजस्टमेन्ट रिजर्भको एडजस्टमेन्ट। हेर्ने कुनै रिजर्भ छ भने बाँड्दिने पुरानो पात्रलाई। हेर्नु त कुनै एडजस्टमेन्ट छ, रिजर्भ छ, इम्प्लोइ कम्पनसेसन रिजर्भ छ। इम्प्लोइ कम्पनसेसन रिजर्भ भएपछि के गर्ने, सर पहिला एकाउन्टेन्टलाई लाइबिलिटी छ कि छैन हेर्ने। हेर्नु त कतै छ लाइबिलिटीको कुरा गरेको छ, छैन भनेपछि सबै कसको रहेछ, पुरानो पार्टनरको। त्यही भएर बाँड्दिनु त्यसलाई कति छ 15,000। लाउनु इम्प्लोइ कम्पनसेसन रिजर्भलाई बाँड्दिनु। इम्प्लोइ कम्पनसेसन रिजर्भ टु ए टु बी टु सी 15,000 लाई रेसियो 15,000 डिवाइडेड 15 भनेपछि 7500, 4500 र 3,000। ल त्यो बाहेक अरू कुनै छ सर, इपिएफ पनि छ। इम्प्लोइ प्रोभिडेन्ट फन्ड भनेको लाइबिलिटी हो, त्यसलाई हामी के गर्दैन, बाँड्दैन। इपिएफ भनेको त लाइबिलिटी हो नि त, सो त्यसलाई चाहिँ हामी बाँड्दैन। इपिएफ पनि सक्यो। फोर्थ एडजस्टमेन्ट पनि सक्यो। यतापट्टि रिजर्भ हेर्दा हतारमा डेबिट साइडको रिजर्भ लेख्न बिर्सेला। हेर्नु है यहाँ कति हुन सक्छ, एडभर्टिजमेन्ट सस्पेन्स दिन्छ, एउटा सानो एडजस्टमेन्ट छुट्यो भने ड्याङ्गे पछिसम्म बिग्रिन्छ फेरि। त्यो क्यापिटल एडजस्टमेन्टसम्म रहेछ भन्दा त्यो नि गयो। त्यही भएर हेर्ने यता पनि छ कि भन्दा, सो छैन रिजर्भ, ल सकिहाल्यो। अब 5 नम्बरको एडजस्टमेन्ट। 5 नम्बरको एडजस्टमेन्ट भनेको के हो, क्यापिटल एडजस्टमेन्ट। क्यापिटल एडजस्टमेन्ट। सर क्वेसनले क्यापिटल एडजस्टमेन्ट गर्ने भनेको छ, यस क्यापिटल एडजस्टमेन्ट भनेको छ, यस। कसरी थाहा भयो, ल हेर्नु माथि कसरी थाहा भयो, एज टु मेक देयर क्यापिटल प्रपोर्सनेट टु न्यू रेसियो। ल हेर्नु त नयाँ रेसियोमा क्यापिटल प्रपोर्सनेट गर्ने रे। ओके, क्यापिटल रेसियो प्रपोर्सनेट कहिले हामी क्वेसन गरौँला। त्योभन्दा अरू यहाँ लेखिहाल्छु ल म पहिला। 6 नम्बरमा एडमिसन इन बिट्विन छ, एडमिसन इन बिट्विन छ, छैन। 7 मा रिटायरमेन्ट इन बिट्विन छ, रिटायरमेन्ट इन बिट्विन छ, यो पनि छैन। 8 मा सेटलमेन्ट छ, यस
सेटलमेन्ट त गर्नु परिहाल्यो, पार्टनर्सको क्यापिटल भएपछि सेटलमेन्ट गरिहाल्नु पर्यो भनेपछि अब सेटलमेन्ट गरेर नि पार्टनर्स क्यापिटल बनाउनुपर्छ, क्यापिटल एडजस्टमेन्ट गरेर नि पार्टनर्स क्यापिटल बनाउनुपर्छ। आउनु बनाइदिइहालौँ पार्टनर्स क्यापिटल एकाउन्ट। यहाँ बनाऊ है त पार्टनर्स क्यापिटल एकाउन्ट। पार्टनर्स क्यापिटल एकाउन्ट ए बी सी, ए बी सी बाई ब्यालेन्स बिडी। कसो ब्यालेन्स बिडी भन्छ? ब्यालेन्स बिडी छ 1,10,56 र 44, 1,10,56,000 र 44,000। अर्को के छ त ब्यालेन्स बिडी पछि अर्को अब इन्ट्री हेर्दै जाने क्या। हाम्रो एडजस्टमेन्टबाट जे इन्ट्री आयो नि त्यो गर्दै जाने। पहिलो गुडविलकोबाट आएको छ नि त एसी टु बी आछ नि, बीलाई दिनु पर्यो ए ले 75 र 15 बाई ए ले दिन्छ 7500 बाई सी ले दिन्छ 15,000 अनि यता 2b 7500 यता गएर 15,000। यो कुरा सक्यो। त्यसपछि अब अर्को इन्ट्री हेर्नु त हामीले के गर्यो गुडविलको इन्ट्री त दिइहाल्यो। अब थर्डमा हाम्रो रिभ्यालुएसनको आछ, प्रफिट आछ हामीलाई 10,000। अब यो पनि लेख्दियौँ बाई प्रफिट अन रिभ्यालुएसन 10,000, 6,000 र 4,000। त्यसपछि यो पनि सक्यो। आउनु रिजर्भको लेख्छौँ। रिजर्भ पनि के छ 75, 45 र 3,000 बाई इम्प्लोइ कम्पनसेसन रिजर्भ कति इम्प्लोइ कम्पनसेसन 75, 45 र 3, 7500, 4500 र 3,000। ल सबै पोस्टिङ गरेर भ्यायो हैन त? सबै पोस्टिङ गरेर भ्यायो। ल आउनु अब बी लाई सेटल गर्ने कुरा हेरौँ अथवा ब्यालेन्स सिडी निकाल्दियौँ। सेटलमेन्ट र क्यापिटल एडजस्टमेन्ट एकैचोटि गरौँ हामी। ब्यालेन्स सिडी हेर्नु है त। टु ब्यालेन्स सिडी, ब्यालेन्स सिडी कति आयो त? कति आउँछ भन्दाखेरि 1,10,000 प्लस 10,000 प्लस 7500 माइनस 7500 गर्दाखेरि 1,20,000। यसको बी को कति आउनु भयो 56,000 प्लस 7500 प्लस 15,000 प्लस 6,000 प्लस 4500 गर्दाखेरि 89,000। सी को कति आयो 44,000 प्लस 4,000 प्लस 3,000 माइनस 15,000 36,000। ल यति हाम्रो क्यापिटल एडजस्टमेन्ट र सेटलमेन्ट गर्नभन्दा अगाडि आयो। यहाँसम्म त केही समस्या छैन। सेटलमेन्टमा पनि हामीले यसरी टु ब्यालेन्स बिडी गरेका थियौँ, क्यापिटलमा पनि यहाँ गरेका छौँ। ल आउनु अब यता लेखौँ बाई ब्यालेन्स बिडी। बाई ब्यालेन्स बिडीमा 1,20,000, 89,000 र 36,000 आयो। ल आउनु क्यापिटल एडजस्टमेन्टको कुरा गरौँ। अब यहाँ क्यापिटल एडजस्टमेन्ट कुरा गरौँ। रिटायरमेन्टको मैले क्यापिटल एडजस्टमेन्ट भनेको थिइनँ कि अगाडि। ल सो हाम्रो 5 नम्बरको एडजस्टमेन्ट इज क्यापिटल एडजस्टमेन्ट। क्यापिटल एडजस्टमेन्ट गर्ने बेलामा सबैभन्दा मेन कुरा के हो रे? टोटल क्यापिटल अफ न्यू फर्म। टोटल क्यापिटल अफ न्यू फर्म। ल टोटल क्यापिटल अफ न्यू फर्म क्वेसनले दियो भने त टेन्सनै भएन। क्वेसनले भनिदिन्छ क्या कहिले कहिले माया गरेर। क्वेसनले भन्यो भने त टेन्सनै भएन। भनेन भने हामीले निकाल्नुपर्छ। पिएसआर को केसमा एडजस्टेड क्यापिटल अफ ओल्ड पार्टनर, चेन्ज इन पिएसआर को केसमा, एडमिसन को केसमा इनकमिङ पार्टनर इन्टु रिभर्स रेसियो। अनि त्यसपछि डिस्टर्ब हुन्छ मिट गरेपछि अनमिट। ल अनि त्यसपछि अनि इनकमिङ पार्टनरले कति ल्यायो भनेर भनेन भने के गर्नु पर्यो? एडजस्टेड क्यापिटल अफ ओल्ड पार्टनर्स इन्टु उनीहरूको सेयरको रिभर्स गरिदिने। यति गर्यो भने हामीले एडमिसनको कुरा गर्यो। अब रिटायरमेन्टको केसमा गर्नु पर्यो। सो रिटायरमेन्टको केसमा टोटल क्यापिटल अफ न्यू फर्म भनेको सिम्पल छ सर, एकदमै सिम्पल। रिटायरमेन्टको केसमा टोटल क्यापिटल अफ द न्यू फर्म भनेको एडजस्टेड, ल हेर्नु है, एडजस्टेड क्यापिटल अफ रिमेनिङ पार्टनर। सक्यो, यति हो रिमेनिङ पार्टनर प्लस एडिसनल यदि क्यास हामीलाई चाहिएको छ, क्यास रिक्वायर्ड फर सेटलमेन्ट, फर सेटलमेन्ट। ल एडिसनल क्यास रिक्वायर्ड फर सेटलमेन्ट और एनी और एज पर क्वेसन। क्वेसनले एडिसनल क्यास चाहियो भन्यो भने त्यो अनुसार। ल हेर्नु त यति हो।
एडजस्टेड क्यापिटल अफ न्यू फर्म भनेको रिटायरमेन्टको केसमा सर एडिसनल क्यास एडजस्टेड क्यापिटल अफ रिमेनिङ पार्टर त तपाईँले बुझिहाल्नु भयो यहाँ त रिमेनिङ पार्टर भनेको ए र सी उनीहरूको क्यापिटल कति एडिसनल क्यास रिक्वायर भने के हो सर ल माथि सेटलमेन्टको कुरा पढौँ ल पोइन्ट नम्बर 4 पोइन्ट नम्बर 4 मा के भएको छ अन्त अरे माथि जान्न त ओके ल पोइन्ट नम्बर 4 मा के भएको छ है त दैट बी पेड थ्रु क्याश सेटलमेन्ट गर्ने बेलामा आई भर्खर भनेको के रिटायरिङ पार्टनरलाई के हामीले क्याश दिन सकिन्छ सर के हामी त्यसलाई लोनमा कन्भर्ट गरिदिन सकिन्छ कि क्याशमा अलिकति दिने अलिकति लोनमा कन्भर्ट गर्न सकिन्छ तर कसरी गर्ने के गर्ने भन्ने कुरा कहाँ भन्छ क्वेसनमा भन्छ अहिले भनेको छ नि ल त बी पेड थ्रु क्याश बीलाई पैसा दिने रहेछ अब माथि हेर्नु त ब्यालेन्स सिटमा कति क्याश छ ब्यालेन्स सिटमा छैन नि त अब के गर्ने त ल्याउनु पर्यो नि त यहाँ भनेको क्वेसनले ब्रट इन बाई ए एन्ड सी ए र सी ले ल्याउँछ अरे सकिहाल्यो भनेपछि कति क्याश ल्याउनु पर्यो ए एन्ड सी ले ल हेर्नु है कति क्याश ल्याउनु पर्यो त ए एन्ड सी ले ल हेर्नु त उनीहरूलाई कति तिर्नु पर्ने हो बीलाई सेटलमेन्ट कति गर्नुपर्ने हो 89,000 अब पैसै छैन 89,000 गर्नुपर्ने 89,000 नै ल्याउनु पर्यो क्याश त छैन नि त सर ब्याङ्क त 10,000 छ क्याश दिने भनेको छ त्यही भएर हामीले क्याश छैन भन्ने माने क्वेसनमा छैन त्यही भएर क्यासै दिने होला भनेर हामीले ब्याङ्क एडजस्ट नगरेको के भन्यो क्वेसनले फेरि सुन है सर रिटायरमेन्टको केसमा क्यापिटल के अरे क्यापिटल एडजस्टमेन्ट गर्दा टोटल क्यापिटल अफ द फर्म भनेको के हो अरे एडजस्टेड क्यापिटल अफ रिटायरिङ पार्टनर सरी एडजस्टेड क्यापिटल अफ रिमेनिङ पार्टनरको एडजस्टेड क्यापिटल प्लस के गर्ने एडिसनल क्यास रिक्वायर्ड इफ एनी के को लागि कि सेटलमेन्टलाई चाहिन्छ कि क्वेसनले भन्छ मैले अर्को क्वेसन गराउँछु त्यहाँ क्वेसनले भन्छ कि यति एक्स्ट्रा क्यास राखौँ है विदेशमा भन्छ त्यस्तो भन्यो भने प्लस त्यो पनि गरिदिनु पर्यो त्यो गरेपछि जे आउँछ त्यो चाहिँ हामीलाई टोटल क्यापिटल हुन्छ सो यो केसमा एडजस्टेड क्यापिटल अफ रिमेनिङ पार्टनर के भयो 1,20,000 यो भयो ए को अनि 1,36,000 भयो अरू म यसरी लेख्छु ल तपाईँलाई सहिलो पनि हुन्छ एक स्टेप म अलिकति इलाबोरेट गरौँ अझै यसलाई म अझै इलाबोरेट गर्दाखेरि के लेखौँ भने क्यापिटल अफ ए प्लस क्यापिटल अफ सी प्लस अब सेटलमेन्ट कसको गर्ने हो बी को हो नि त सेटलमेन्ट अफ बी ल हेर्नु त कति चाहियो अब ए को क्यापिटल आयो 1,20,000 सी को छ 36,000 बी को सेटलमेन्ट गर्ने बी को कति छ सेटलमेन्ट गर्नु पर्ने 89,000 भनेपछि कति आयो टोटल 1,20,000 प्लस 36,000 प्लस 89,000 भनेपछि 2,45,000 आयो 2,45,000 2,45,000 अब के गरिदिने न्यू रेसियोमा बाँड्दिने यसलाई बाँड्दिउँ न्यू क्यापिटल कति हुनु पर्यो ए को हुनु पर्यो कति ए को हुनु पर्यो 2,45,000 इन्टु न्यू रेसियो कति छ उनीहरूको 3/5 इन्टु 3/5 1,47,000 बी को हुनु पर्यो कति 2,45,000 इन्टु 2/5 2,45,000 इन्टु 2/5 98,000 ल अब मेरो ब्यालेन्स सिटमा त्यही आउनु पर्ने त ल हेर्नु त टु ब्यालेन्स सिटमा कति आउनु पर्यो रे 147 र 98,000 147 र अब बी को त हुँदैन अनि 98,000 सर बी को किन हुँदैन अब पार्टनरै नरहेपछि त्यसको क्यापिटलको ब्यालेन्स बच्छ त हामीसँग बच्दैन नि त अब हेर्ने हामीसँग हुनु पर्यो क्लोजिङ 147 यसलाई चाहिएको छ कति यसको छ कति 1,20,000 भन्छ ल्याउनु पर्यो नि त कम भएको त बाई क्याश कति ल्याउँछ उसले क्याश हेर्नु त 1,20 माइनस 1,47 गरेपछि 27,000 उसले ल्याउनु पर्यो सर कसरी थाहा भयो ल्याउनु पर्ने क्यापिटल छ 1,20 हुनु पर्यो सिडी कति 1,47 भने 27 ल्याउनु पर्यो बी को केही नगरे सर बी को त केही गर्नु पर्दैन किनभने बीलाई त पैसा दिएर पठाइदिने हो क्या बी को यहाँ छैन भनेपछि यतापट्टि उसले पैसा लिएर जान्छ अहिले सी को हेर्नु त 36,000 छ हामीसँग हुनुपर्ने कति 98,000 कति ल्याउनु पर्यो भनेपछि 98 माइनस 36 भनेपछि 62,000 ल्याउनु पर्यो अनि बी ले चाहिँ के गर्छ लिएर जान्छ टु क्याश कति लिएर जान्छ 89,000 लिएर जान्छ सर कसरी लिएर गयो किनभने 89,000 उसको ब्यालेन्स छ ब्यालेन्स सिट नरहने भनेपछि कसरी नरहने हो त लिएर जान्छ त्यही भएर रहँदैन त्यही भएर यति गरेपछि हिसाब सक्यो ल ओके सेटलमेन्टको पनि एउटा वर्किङ नोट लेखाइदिउँ यहाँ सेटलमेन्टको पनि 8 नम्बरमा सेटलमेन्ट
टोटल ड्यू टु बी कति थियो ड्यू 89,000 केमा पे गर्यो पेड इन क्याश कति के हुने भयो इन्ट्री बी क्यापिटल टु क्याश कति 89,000 ल त्यही इन्ट्री माथि पास गरायो नि त हेर्नु त बी को क्यापिटलमा डेबिट गरायो नि त 89,000 यति गरेपछि हिसाब सक्यो सर एउटा ब्यालेन्स सिट बनाउनु छ आउनु त्यो पनि बनाइदिउँ एउटा ब्यालेन्स सिट बनाउनु छ त्यो पनि बनाइदिउँ आउनु के छ र ब्यालेन्स सिटको लागि म यो क्वेसन तल सारमा एकैछिन ब्यालेन्स सिट यही साइडमा बनाइन्छ है त हरियोले बनाऊ अहिले अब हरियो भनेको यही क्लासमा युज गर्ने त हो नेप्से त्यस्तै छ हैन के गरौँ भन्दाखेरि ब्यालेन्स सिट बनाऊ कहिले बनाउन लाग्यो यो ब्यालेन्स सिट हामीले 31/3/74 मा जब उ एडमिट हुँदैछ त्यही बेलामा यसरी रिटायर हुँदैछ त्यही पछि इमिडिएट आफ्टर रिटायरमेन्ट हो सन्ड्री फिक्स एसेट भन्यो हो सन्ड्री फिक्स एसेट 1,25,000 थियो हामीले भ्यालु घटाएको छ नि माथि रिभ्यालुएसनमा याद गर्नुभयो हेर्नु त हामीले भ्यालु घटाएको छ नि कता हो माथि रिभ्यालुएसन 25,000 घटाएको रहेछ यसरी बढाएको रहेछ भ्यालु बढाएको रहेछ 25,000 ले भनेपछि हामीले के गर्नु पर्यो बढाइदिनु पर्यो 1,25,000 बाट हामीले कति गराइदिनु पर्यो 1,50 बनाइदिनु पर्यो त्यसपछि स्टकको भ्यालु हामीले के गराएको छ 50,000 बनाएको छ 5,000 ले घटाइदिएको छ डेटरमा केही पनि छैन एडजस्टमेन्ट 65,000 बनाइदिनु पर्यो बैंक ब्यालेन्स 10,000 जस्ताको जस्तै सर क्याश पनि कारोबार भएको छ अहिले हामी हेरौँला है त क्याश चाहिँ यता इपीएफ इम्प्लोइ कम्पन्सेसन रिजर्भ त सकिहाल्यो सर खुत्रुके बनाएर हामी फुटाएर भइसक्यो यो रहेन क्यापिटल एकाउन्ट क्यापिटल अब ए र सी को मात्रै रहने भयो किन ए र सी को मात्रै किनभने सर बी त सकिहाल्यो त ए को कति छ भने त ब्यालेन्स सिडी छ 147 र 98 147 र 98,000 अनि सन्ड्री क्रेडिटर कति छ 26,500 इपीएफ त जस्ताको जस्तै इपीएफ 3,500 त्यसपछि हाम्रो अरु केही छ लोन सोन केही पनि छैन गुडविल पनि कुरा छैन ल यहाँ क्याशको एडजस्ट गरौँ है हेर्नु त ए र सी ले चाहिँ पैसा ल्याएको थियो बी ले लिएर गएको थियो नि त सो ए ले कति ल्याएको थियो हेर्नु त ए ले ल्याएको थियो हाम्रो पैसा यहाँ छ नि 27,000 ए ले ल्याएको थियो बी ले 62 ल्याएको थियो अनि सी ले 89 27 ए ले ल्याएको थियो सी ले 62 ल्याएको थियो बी ले चाहिँ 89 लिएर गएको थियो मिले भनेर चाहिँ त्यही पनि गरेर देखाइदिन्छु म 27,000 ए ले लिएर आयो 62,000 बी सी ले लिएर आयो अनि बी ले 89 लिएर गयो भन्छ अल्टिमेटली 0 भयो ल यति गरेपछि मेरो ब्यालेन्स सिट ओ माय गॉड के हो यो ट्याली हुनु पर्यो आउँ त ट्याली गर्दिम 1,47,000 प्लस 98,000 प्लस 26,500 प्लस 3500 2,75,000 1,50,000 प्लस 50,000 प्लस 65,000 प्लस 10,000 2,75,000 हेर्नुस् ब्यालेन्स सिट ट्याली भयो मैले क्लासमा भन्ने गराएको छु मैले पढाउँदाखेरि एक्जाममा ब्यालेन्स सिट ट्याली भयो फाइनल एकाउन्ट र पार्टनरशिपको ब्यालेन्स सिट ट्याली भयो भने बेन्चीमा उठ्ने एकचोटी नाच्दिने कसैले केही भन्दैन नाच्दै हुन्छ एकचोटी ब्यालेन्स सिट ट्याली भयो भने बुझ्नु भयो ल यति हो क्वेसन जस्तै बी ले 90,000 लिएर गएको रहेछ भने बैंक ओभरड्राफ्ट अब त्यो त्यसरी लिएर गएको भन्दा यतिकै उसको लिएर जाने नै जम्मा 89 छ 90 त किन लिएर जाने ल भन्नु त केही डाउट छ यसमा मैले माथि तल केही गरिदिनु पर्छ त्यो भयो भने म अब अर्को क्वेसन गराउँछु एउटा यस्तै सेटलमेन्ट वाला त्यसपछि हामी जेएलपी जाम सर स्लाइड माथि गर्दिनु त अलिकति ल कति अब जेएलपी सर अब जेएलपी गराउने अब यो हतार नगरौँ जेएलपी ले पनि बुझाउँछु म अब एउटा लास्ट सेटलमेन्टको क्वेसन एउटा गरिदिनु पाएँ त्यसपछि छुटेन भने हुन्छ म जेएलपी गरिहाल्छु
कता देखाउनु पर्यो ल भन्नु त कता देखाउनु पर्यो माथि भनेको सब क्वेसनमा यही तरिका हो एकदम यही तरिका हो ल अहिले त्यो थ्योरीको कुरा गरौँला है थ्योरीमा कुन च्याप्टर भन्नुभयो ल सब क्वेसन गर्ने यही तरिका हो अहिलेको एक्जामको लेटेस्ट क्वेसन पनि तपाईँले यही तरिकाले गर्दै जानु त एडजस्टमेन्ट ट्याक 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 मिलाउनु त अनि पार्टनर्स क्यापिटल बनाउनु त ठ्याक्कै मिल्छ के सोलुसन हेरेर कहिले पनि कन्सेप्ट डिराइभ गर्ने होइन कन्सेप्ट पढ्ने कन्सेप्ट अनुसार हिसाब गर्ने हिसाब मिल्नुपर्छ हिसाब मिलेन भने दुईटा कुरा हुनसक्छ त्यहाँ कि त्यो त अगाडिको एन्सर बिग्रिया हो हेर्नु कि तपाईँको कन्सेप्ट बिग्रिया हो अनि कन्फिडेन्स आफ्नो कन्सेप्टमा हुनु पर्यो यस्तो तरिकाले पढ्नु पर्यो कि कन्सेप्ट चाहिँ जस्तो सुकै होस् त्यो एन्सरै बिग्रिया हो भन्ने कन्फिडेन्स हुनु पर्यो क्या फेरि बुझ्नुभयो त्यही भएर चाहिँ सोलुसन हेरेर कहिले पनि कन्सेप्ट डिराइभ गर्ने होइन ओहो सोलुसनमा यस्तो गरेर रहेछ त्यही भएर कन्सेप्ट यस्तो होला भन्ने चाहिँ बनाउनु हुन्न त्यो बनायो भने त बर्बाद हुन्छ ल अब एउटा क्वेसन गरौँ है लास्ट यस्तै खालको एउटा क्वेसन गर्यो भने सर डिसेम्बर 2018 पनि गर्ने भन्नुभएको थियो नि डिसेम्बर 28 नै गर्छु म त्यो इन्कमिङ यो पछि इन्कमिङ पार्टनरले गुड ल्यायो भने के गर्ने भनेर बुझाउँछु एउटा सानो कन्सेप्ट त्यसपछि त्यही क्वेसन गराउँछु 61 म 61 को एउटा सानो पोइन्ट मात्रै भनेर छोड्छु सबै गराउँदिन ल हेर्नु है म सिधै क्वेसनै देखाउँछु नि त नभए भने ल यो 61 छ नि 61 मा कहाँ गयो यार 61 मा ल हेर्नु त यो 61 मा म क्यापिटल एडजस्टमेन्टको मात्रै कुरा गर्छु है हेर्नु त 61 मा F and G agree to bring sufficient cash to discharge the claim of K and to make their capital proportionate भन्यो and they also want to maintain 75,000 bank balance भन्यो नि त हेर्नु त पैसा पनि राख्नुपर्छ भन्यो त्यही भएर हामीले क्यापिटल एडजस्टमेन्ट गर्ने बेलामा टोटल क्यापिटल निकाल्नु पर्यो नि सो टोटल क्यापिटल भनेको के हुन्छ हेर्नु त एफजीके मा को चाहिँ हो रिटायर हुलाको के अरे यो चाहिँ हो नि रिटायर हुलाको भनेपछि न्यू क्यापिटल के हुने भयो क्यापिटल अफ एफ एडजस्टेड क्यापिटल अफ एफ एन्ड जी प्लस सेटलमेन्ट अफ के प्लस कति हेर्नु त 75,000 त मिनिमम ब्यालेन्स चाहिन्छ अरे कति छ हामीसँग पहिला ब्याङ्क ब्यालेन्स 50,000 छ भनेपछि कति थप्नु पर्यो 25,000 थप्नु पर्यो यो 25,000 चाहिँ बुझ्यो कि बुझेन भनेर भन्न खोजेको के अहिले मैले त्यहाँ सेटलमेन्टमा लेख्ने बेला के भएको थियो एडजस्टेड क्यापिटल अफ रिमेनिङ पार्टनर प्लस सेटलमेन्टमा दिनुपर्ने पैसा प्लस यदि कुनै अरू पैसा चाहिन्छ भनेर क्वेसनले भनेको छ भने त्यो पनि जोड्नुपर्छ भनेको थियो नि त्यो यो केसमा चाहिँ त्यो 25,000 पनि मिनिमम 75,000 ब्याङ्क ब्यालेन्स गर्नुपर्छ भनेको छ नि त 50 पहिल्यै छ भने चाहिँ 25 थप्नु पर्यो सो 25,000 प्लस गरेको यति बुझ्नु भयो यति बुझ्यो भने म क्वेसन गराउँदिन ल ओके यस्तो ल एकचोटि फेरि भन्छु सुन है एकचोटि हामीले के भनेको भने अहिले भर्खर मैले यहाँ के लेखाएको छ भने यहाँ यो क्वेसनमा गर्ने बेलामा यहाँ सेटलमेन्टमा हेर्नु त सेटलमेन्ट लेख्ने बेलामा के भनेको छ भने सर टोटल क्यापिटल अफ न्यू फर्म भनेको के हो भन्दाखेरि एडजस्टेड क्यापिटल अफ रिमेनिङ पार्टनर प्लस एडिसनल क्याश रिक्वायर्ड फर सेटलमेन्ट अर एज पर क्वेसन भएको छ नि त भनेपछि यो क्वेसनमा हेर्नु है त यो क्वेसनमा चाहिँ एडजस्टेड क्यापिटल अफ को हेर्नु पर्यो एफ जी र के मा के रिटायर हुँदैछ भने एडजस्टेड क्यापिटल अफ एफ हेर्नु पर्यो प्लस एडजस्टेड क्यापिटल अफ जी हेर्नु पर्यो प्लस के को लागि जति पैसा चाहिन्छ नि त्यहाँ दिने भएको छ नि त ब्रिङ सफिसिएन्ट क्याश टु डिस्चार्ज द क्लेम अफ के भएको छ नि त के लाई जति दिनुपर्छ त्यो पैसा पनि ल्याउनु पर्यो प्लस ब्याङ्कमा 50 छ हामीसँग माथि ब्यालेन्स सिट हेर्नु त ब्याङ्कमा 50 छ क्वेसनले के भएको छ मिनिमम 75 बनाउने रे भन्छ 25 पुगेन नि त भन्छ त्यो 25 पनि जोड्नु पर्यो क्या त्यो 25,000 प्लस गरेको त्यही भएर यो 25,000 प्लस गरेको यो बुझ्नु भयो अब किन प्लस गरेको बुझ्यो अब अगाडि बढौँ ल ओके ब्याङ्कको 25,000 थप्ने हैन
ब्याङ्कको 25,000 थप्ने अनि केलाई जति दिनुपर्छ त्यति पनि थप्ने प्लस एडजस्टेड क्यापिटललाई एभरेज गर्ने क्यापिटल एकाउन्ट बनाएपछि जे बच्छ नि त्यो पनि प्लस गर्ने सेटलमेन्टमा दिने बेला क्यास दिने हैन सेटलमेन्ट दिने बेला क्यास दिने अनि त्यो 25,000 चाहिँ गएर ब्याङ्कमा जोड्दिने हो क्या एफ र जी ले पैसा लिएर आउँछन् क्यास लिएर आउँछन् त्यही भएर पार्टनर्समा चाहिँ 2 क्यास र बाई क्यास भनेर आयो अनि त्यो 25,000 गएर ब्याङ्कमा गएर जोडिदिनु त हो नि सो क्यासको त्यो हामीले क्याल्कुलेसन गर्दाखेरि क्यास चाहिँ 0 हुन्छ जति आयो त्यसमा केले लिएर जान्छ बचेको पैसा ब्याङ्कमा जान्छ भने चाहिँ क्यास 0 हुन्छ ब्याङ्कको ब्यालेन्स चाहिँ 75,000 हुन्छ एकचोटि ट्राई गरौँ न नभए भने म यसको सोल्युसन अपलोड गर्दिनँ त्यसमा ल आउनु यति हो दिस इज इट यति कुराहरू हो है अब मैले एउटा सानो कन्सेप्ट भन्न बाँकी छ एउटा भाइले त्यहाँ क्वेसन सोध्नु भएको थियो सर इन्कमिङ पार्टनरले नै गुडविल ल्यायो भने के गर्ने भन्ने पनि छ क्या कहिले कहिले इन्कमिङ पार्टनरले गुडविल लिएर आउँछ कस्तो हुन्छ क्वेसन म तपाईँलाई देखाउँछु हेर्नु है त